सबैलाई नमस्कार। मेरो नाम इन्द्र कुमारी श्रिङ हो। हिलिहाङ गाउँपालिका वडा नम्बर 5। हामी चाहिँ यहाँ छुर्पी बनाएर बेच्छौँ। एउटा भाइले पकाउँछ है, बिहान 7 बजी सबै दुध भेला हुन्छ। छुर्पी बनाउँदा चाहिँ एकदम गाईको दुध, भैँसीको दुध होइन, प्युर पानी नथपिकन सबै भेला पार्छ अनि ठुलो भाँडा बसाएर पकाउँछ। यो ठाउँमा बनाउनु भएको छुर्पी नि कहाँ कहाँ लगेर बेच्नुहुन्छ नि? यो टाढो टाढो लान्छ भन्छ, काठमाडौँ, काठमाडौँदेखि बाहिर बाहिर पनि जान्छ भन्दैछ अब लानेहरूले होइन, किनेर लानेहरूले। अब हामीले त यहाँ त बेच्छौँ मात्रै। कति लिटर दुधको तपाईँहरूले छुर्पी बनाउनुहुन्छ एक दिनमा? एक दिनमा त्यही 100 लिटर 150 लिटर, एक दुई दिनमा चाहिँ बढ्छ होला। छुर्पी 800-900 रुपियाँ केजीले बेच्छ अनि घिउ चाहिँ 600 रुपियाँ केजी। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.com मा। म किरण पौडेल। दर्शकवृन्द, आज हामी सबैले अत्याधिक मन पराउने छुर्पी कसरी बन्दो रहेछ, छुर्पी बनाउने प्रक्रिया के रहेछ भन्ने बारेमा तयार पारिएको यो भिडियो प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले हामी 5 थर जिल्लाको हिलेहाङ गाउँपालिका वडा नम्बर 5 गाउँसेरा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ इन्द्र कुमारी सिरिङले छुर्पी बनाएर बेच्दै आउनु भएको छ। उहाँहरूले चाहिँ गाउँघरमा स्थानीय किसानहरूको करिब एक दिनमा 150 लिटरसम्म दुध सङ्कलन गर्नुहुन्छ र त्यो दुधलाई विविध प्रक्रियाहरू पुरा गरेर छुर्पी बनाउने गर्नुभएको छ। 150 लिटर दुधलाई प्रशोधन गरेर छुर्पी बनाउँदाखेरि करिब 10 किलो जति छुर्पी निस्किन्छ र उहाँहरूले 800 रुपियाँ किलोको दरले छुर्पी बेच्दै आउनुभएको छ भने छुर्पी बनाउने प्रोसेस अन्तर्गत नै उहाँहरूले त्यो दुधबाट घिउ पनि निकाल्नुहुन्छ, घिउ पनि उहाँहरूले बजारमा बेच्दै आउनुभएको छ। खासमा छुर्पी कसरी बनाउनु पर्दो रहेछ, छुर्पी बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्दो रहेछ भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.com मा। धन्यवाद सर। अब आज चाहिँ हाम्रो दिदीसँग हामीले छुर्पी कसरी बनाउने भनेर कुराकानी गर्ने है त। सबैभन्दा पहिला छुर्पी के को छुर्पी बनाउन सकिन्छ त्यो भनिदिन त। छुर्पी बनाउँदा चाहिँ एकदम गाईको दुध, भैँसीको दुध होइन, प्युर पानी नथपिकन सबै भेला पार्छ अनि ठुलो भाँडा बसाएर पकाउँछ। गाईको पनि हुन्छ, गाईको पनि, भैँसीको पनि हुन्छ, हुन्छ। तपाईँहरूले चाहिँ यसरी छुर्पी बनाएर बेच्न थाल्नु भएको नि कति भयो, कति वर्ष भयो? भर्खरै सुरु मात्रै हुँदैछ, वर्ष दिन पुग्यो, भर्खरै वर्ष दिन पुगे पुग्दैछ। एक वर्ष पुग्यो छुर्पी बनाएर बेच्न थाल्नु भएको। हजुर। तपाईँहरूले 5 थर जिल्लाको हिलेहाङ गाउँपालिका वडा नम्बर 5 यो ठाउँमा बनाउनु भएको छुर्पी नि कहाँ कहाँ लगेर बेच्नुहुन्छ नि? यो टाढो टाढो लान्छ भन्छ, काठमाडौँ, काठमाडौँदेखि बाहिर बाहिर पनि जान्छ भन्दैछ अब लानेहरूले होइन, किनेर लानेहरूले। अब हामीले त यहाँ त बेच्छौँ मात्रै। कति लिटर दुधको तपाईँहरूले छुर्पी बनाउनुहुन्छ एक दिनमा? एक दिनमा त्यही 100 लिटर 150 लिटर मात्रै छ अहिले, भर्खर सुरु छ। अब चाहिँ एक दुई दिनमा चाहिँ बढ्छ होला। 100-200 लिटर दुधको छुर्पी चाहिँ एक दिनमा बन्छ? बन्छ। अनि बनेको छुर्पी राम्रैसँग बिक्छ दिदी बजारमा? एकदम राम्रोसँग बजारमा होइन, अब टाढै लान्छ होइन, ऊ घाकीहरूले किन्ने व्यक्तिहरूले टाढै लान्छ। यहाँ चाहिँ अब बिहान पकायो, क्रिम निकाल्यो, क्रिमको चाहिँ घिउ निकाल्छ अनि यता दुधको चाहिँ छुर्पी बनाउँछ। ए, तपाईँसँग छुर्पी कसरी बनाउने भनेर म पक्कै पनि कुराकानी गर्छु दिदी है। तर त्योभन्दा पहिला नि तपाईँहरूले बनाउनु भएको छुर्पी कसरी बेच्नुहुन्छ? घिउ चाहिँ छुर्पी 800-900 रुपियाँ केजीले बेच्छ अनि घिउ चाहिँ 600 रुपियाँ केजीले बेच्नुहुन्छ। छुर्पी बनायो, घिउ बनायो, छुर्पी बेच्यो है। अनि तपाईँहरूले पनि पाल्नु भएको छ गाई? छ नि। कतिवटा गाई छ? हाम्रोमा दुईवटा थियो, एउटा दुईवटा नै छ भनौँ न।
अनि अरु दूध चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि तपाईहरुले? अरु दूध त्यहाँ परतिर फर्म छ अनि यहाँ अरिपरिकोले ल्याउँछ, बिहानै 7 बजे नै ल्याउनुहुन्छ। बिहानै दूध ल्याइदिन्छन् है? अनि 1 लिटर दुधको कसरी किन्नुहुन्छ नि तपाईँहरूले यहाँ छुर्पी बनाउनलाई? छुर्पी बनाउनलाई 40 रुपियाँमा 40 रुपियाँ दिन्छौँ अनि उनीहरूले 1 लिटर दुध दिन्छ। तपाईँले 40 रुपियाँ दिनुहुन्छ? अनि दुध दिने मान्छेहरूले कस्तो दुध दिन्छ त? पानी हालेको दिन्छ कि राम्रै दिइरहेछ? खाटी दिन्छ, एकदमै राम्रो, पानी नथपी ल्याउनुहुन्छ सबैले। हो हजुर। ए छाता छ? छाता दुईवटा चाहियो। पानी नथपिकन राम्रो दुध लिएर आउनुहुन्छ? पानी थपेको त फर्काउनु पर्छ। अनि दिदी तपाईँलाई थाहा हुन्छ त कसले दुधमा पानी हालेर ल्याएको छ, कसले एकदम खाटी दुध ल्याएको छ भनेर थाहा हुन्छ? हुन्छ, यहाँ दुध हेर्ने ऊ मेसिन छ नि। ए दुध हेर्ने मेसिन छ, त्यसले छुट्टै हाल्छ, आज यति दुधमा पानी हालेको छ भनेर थाहा भइहाल्छ। भनेपछि कसैले पनि यहाँ चलाखी गरेर पानी हालेर ल्याउनु पाउँदैन? पानी हालेपछि दिदीलाई थाहा भइहाल्छ? हाल्यो भने चाहिँ एकदम उसको दुधको पैसा कम आउँछ। त्यही त नि, अब हेरेपछि अब पानी हालेर ल्याएको दुधको त छुर्पी पनि राम्रो हुन्न होला? राम्रो हुँदैन। ए तपाईँहरूले चाहिँ यसरी गाउँघरमा यताउता गरेर अब एक दिनमा 100 लिटरभन्दा बढी दुध जम्मा पार्नुहुन्छ अनि त्यसपछि त्यसको छुर्पी बनाउनुहुन्छ? छुर्पी, घिउ। अब पानी पर्यो दिदीसँग छाता ओढेरै गफ गरौँ है त है? हवस्। अब पछाडि तपाईँको घर पनि देखिएछ अलिअलि। अब छुर्पी बनाउँदाखेरि नि दिदी, हजुर, सबैभन्दा पहिला अब गाउँबाट विभिन्न फार्महरूबाट तपाईँले जम्मा गरेर ल्याएको दुधलाई के गर्नुपर्छ भनिदिनु त? सबै भेला, कसैले टेमीमा ल्याउँछ, कसैले ठुलो टेमीमा बोकेर ल्याउँछ होइन, अनि जम्मा पारेर मिसिनले पेल्छ। मिसिनले पेलेपछि दुध र क्रिम छुटाउँछ, अनि क्रिम चाहिँ घिउ बनाउनु पर्यो, अनि यता दुध चाहिँ पकाएर छुर्पी बनाउनु पर्यो। पकायो होइन, अनि पकाएर चाहिँ एकदमै मुचेर मुचेर दुधलाई पहिला पकाउनु पर्यो, उमाल्नु पर्यो। उमाल्नु कति बेर उमाल्नु पर्छ? त्यस्तै आधा घन्टा 1.5 घन्टा उमाल्नु पर्छ, भग्लो भग्लो उमाल्ने। अनि उमालेपछि त्यसबाट घिउ कसरी निकाल्ने नि? होइन, पहिले नै ऊ पेलेको बित्तिकै घिउ एकापट्टि यता ऊ छुर्पी बनाउने यता झर्छ। ए उमाल्दै नउमालिकन घिउ निकाल्ने? अनि उमालेपछि त्यो छुर्पी बनाउने चाहिँ उमाल्नु पर्यो, घिउ चाहिँ यता फाल्टै राख्नु पर्यो। ए पानी बिदो भयो फेरि, छाता राखिदिनु अब तपाईँलाई दुःख कति दिनु? तपाईँहरूकोतिर पानी यस्तै हो, झ्यारेर पर्ने बन्द भइहाल्ने? होइन, कहिले यस्तै पर्छ, कहिले घाम पनि टन घाम लाग्छ। हो, कति रमाइलो ठाउँ छ है तपाईँहरूको। हजुर। त्यो जस्तै घिउ बनाउने भनेर छुट्टै घिउ निकालिन्छ अनि त्यसपछिको दुधलाई चाहिँ फेरि पकाएर छुर्पी बनाइन्छ भन्नुभयो है? घिउ ननिकालिकन चाहिँ छुर्पी बनाउनु मिल्छ मिल्दैन? मिल्दैन, त्यो घिउ चाहिँ फाल्टै निकाल्नै पर्छ। हो, अब त्यो घिउ निकालिसकेको दुधलाई अनि कति बेर पकाउने त छुर्पी बनाउनलाई? त्यही आधा घन्टा उमाल्नु पर्यो, अनि सबै फाट्छ होइन, फाट्छ, अनि फाटेपछि तारेर त्यो मुचेर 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 रोटी बनाउनु पर्यो, रोटी बनाएर थिच्नु पर्यो, अनि थिचेर भोलिपल्ट निकालेर त्यो चढाएर चट काट्नु पर्छ छुर्पीलाई। छुर्पी अनि सुकाउनु पर्छ अनि बल्ल छुर्पी बन्छ। अब भन्दाखेरि त कति सजिलै भनिदिनु भयो है, गर्दाखेरि त गाह्रै हुँदो नि? अब गर्ने मान्छे लाठे छ, लाठेले गरिहाल्छ नि, हामी केटाकेटी हामीले त त्यति गर्नु सकिँदैन। बलियो मान्छे चाहिन्छ? चाहिन्छ, हामीले त यसो सहयोग चाहिँ दिनु पर्यो। अब त्यो दुधलाई पकाइसकेपछि आफै फाट्छ कि फटाउनलाई केही गर्नुपर्छ? फटाउनले त्यही छुर्पीको मही राख्नुपर्छ, भोलि फटाउनले आजको मही राख्नु पर्यो, अनि त्यो लायो अनि फाट्छ, त्यसले फटाउनु पर्छ। फाटेपछि त्यो छोक्रा छोक्रा बन्छ? छोक्रा छोक्रा बन्छ। अनि त्यो छोक्रा छोक्रालाई मिच्न चाहिँ किन मिच्ने नि? त्यो अब राम्रो बनाउनुले चिल्लो बनाउनु पर्यो नि त, त्यो रोटा चिल्लो बनाउनुले मुच्यो, धेरै बेर मुच्यो मुच्यो मुच्यो, अनि त्यसको बकस हुन्छ, त्यस बकसमा चट्टै राख्यो, अनि एउटा गरुङ गरुङले थिच्यो। कति बेर मुच्नुपर्छ? झन् आधा घन्टा नै मुच्नु पर्छ। अनि मुच्ने मेसिन पाइँदैन? मेसिन अब पैसा छैन, अब
पैसा हुँदैन नभए त ऊ यो मिस मुच्ने पनि पाइन्छ अरे भन्छ तर अहिले किन्नु सकेको छैन अब बिस्तारै छुर्पी बेचेर पैसा कमाएपछि किन्ने होइन नि हजुर अनि त्यो मुछेर जुन छोकरालाई चिल्लो बनाउनुहुन्छ है त्यो छोकरालाई पकाउँछन् पनि एकपटक फेरि पकाउनु पर्छ किन पकाउने नि त्यो चाहिँ एकदम राम्रो बनाउनुले एकदम चिल्लो सफा बनाउनुले फेरि पकाउनु पर्छ तपाईँहरूले चाहिँ यो दुध फटाउनको लागि त्यो पुरानो दुध हालेर फटाउनुहुन्छ त्यो छुर्पी झारेको मही हुन्छ नि त्यो मही चाहिँ राखिराख्नुपर्छ भोलिको लागि कतिले त फेरि औषधि हालेर पनि फटाउँदो रहेछ होइन होइन हाम्रोमा चाहिँ त्यस्तो विष आदि औषधि हाल्दैन हो हाल्दैन अनि कतिले चाहिँ कहीँ कहीँ हामीले देखेका पनि थियौँ कि औषधि हालेर अमिलो चिज हालेर फटाउँदो रहेछ अनि त्यो अमिलो चिजलाई फेरि फाल्नुपर्छ भन्छ तपाईँहरूले चाहिँ अमिलो हाल्नुहुन्न त्यही मही राख्यो त्यो छुर्पीको मही झर्छ नि त्यो एक बाल्टी राख्यो भोलिको लागि अनि त्यो फाटाउने त्यही लगायो अनि त्यो लगाउँदाखेरि फाटिहाल्छ त्यसपछि त अमिलो हाल्नु पनि परेन अनि फाटिसकेपछि त्यस त्यो फाटेको छोक्रालाई फेरि पकाउनु पर्यो फेरि आधी घन्टासम्म पकाउनु पर्यो पकाइसकेपछि अनि त्यसलाई चाहिँ अनि फ्रेममा राख्ने बल्ल तार्यो होइन तार्ने छ तारेपछि फ्रेम बक्समा राख्यो अनि थिच्यो घुमाउँदै घुमाउँदै थिच्यो होइन अनि एकदम चिल्लो यति लामो लामो हुन्छ अनि त्यो भोलिपल्ट उकायो अनि त्यो काट्यो अनि फेरि राख्यो त्यहीँ फेरि सुकायो त्यो थिच्न चाहिँ कति घन्टा थिच्नुपर्छ एक रात अहिले बनाइराख्यो अनि आज रातभरि थिच्यो भोलि बिहान निकाल्नु पर्यो ए रातभरि थिच्नु पर्यो जति थिच्यो त्यति राम्रो हो ठिकै अब त्यो घुमाउने हुन्छ त्यो घुमाएपछि अब थिचिहाल्छ फै थिचेपछि त्यहाँको पानी सबै चुहिएर जान्छ सबै झर्छ पानी अनि त्यसपछि छुर्पी मात्रै रहन्छ छुर्पी मात्रै रहन्छ अनि त्यो छुर्पीलाई चाहिँ निकालेर अनि काट्ने लामो लामो बनाउने चट्ट चट्टको मिल्ने काट्नु पर्यो त्यो नमिल्ने बाङ्गो टेङ्गो काट्नु भएन एकदम सरक सरक चिर्नु पर्यो अनि ठप्पै राखे सुकायो कति दिन सुकाउनु पर्छ नि अनि त्यसलाई सुकाउनु चाहिँ 7 दिन 10 दिन अथवा 15 दिनमा चाहिँ बोरामा हालेर पठाउनु पर्छ 15 दिन महिना दिनसम्म सुकायो अनि बोरामा प्याक पार्यो सट सट काटेको हुन्छ नि सोझो बनाएर त्यसलाई चाहिँ घाममा सुकाउने कि भित्र आगोमा सुकाउने कसरी सुकाउने अलिअलि सानो आगो फुक्नु पर्यो त्यो धुवा अलिअलि जान्छ त्यसैले सुक्छ अनि आगोमा सुकाउनु हुँदैन के अरे घाममा सुकाउनु हुँदैन घाममा त हुँदैन के हुन्छ नि घाममा सुकाएर जान्छ टेस्ट जान्छ ए अनि तपाईँहरूले बनाएको छुर्पी मिठो हुन्छ खोइ सबैले मिठो हुन्छ भन्छ यति मिठो हाँस्नुहुन्छ छुर्पी नि मिठै बनाउनुहुन्छ होला तपाईँहरू सानो सानोमा पनि छुर्पी बनाउनुहुन्थ्यो पहिला त थाहा नै थिएन देखेकै थिएन यही डायरी राखेदेखि मात्रै हामीले देखेको पहिला पहिला यतातिर गोठ हुन्थ्यो अरे अनि गोठमा छुर्पी बनाउँथ्यो अरे तपाईँहरू गोठतिर जानुहुन्थेन गोठतिर त टाढो टाढो जाँदा त पाइन्थ्यो तर हाम्रोमा चाहिँ छुर्पी बनाएको पनि देखेको थिएन यसो डायरी पनि देखेको थिएन अनि लगभग तपाईँको 40 रुपियाँ लिटरमा दुध किनेर सबै गाउँलेको दुध जम्मा गरेर त्यसलाई छुर्पी बनाएर अनि त्यति दुःख गरेर बेच्दाखेरि नि फाइदा चाहिँ हुँदो रहेछ फाइदा त हुन्छ नि कति फाइदा हुन्छ नि फाइदा त अब त्यति अलिअलि हुन्छ दुध त्यो नम्याक त चाहियो नि अब बेचेर त्यो सँगको सँग त हामीले के फाइदा त खानु पर्यो नि अलिअलि अलिअलि त खानु परिहाल्यो नि नत्र किन दुःख गर्ने होइन अनि छुर्पी बनाउने मान्छे छुट्टै राख्नु भएको छ छुट्टै अनि उसलाई कति दिनुहुन्छ नि तलब उसले 10,000 एक महिनामा अनि उसले छुर्पी बनाउँछ जान्छ होइन जान्छ अनि ऊ ध्यान आउँछ उसको काम सिद्ध्याउँछ अनि आफै उसको काम सिद्ध्याएपछि जान्छ अनि बिहान आउँछ अनि बनाउँछ एक दिनमा तपाईँहरूले कति रुपियाँको दुध किन्नुहुन्छ एक दिनमा अब 100 लिटरको अब हिसाब कति आउँछ नि अब 100 लिटर 150 लिटर अब महिनावारी अब पेमेन्ट गर्नु पर्यो 100-150 लिटर दुध किन्नुहुन्छ अनि 150 लिटर दुध किन्दाखेरि त्यो 150 लिटरको छुर्पी बनाउनु पऱ्यो भने कति किलो छुर्पी बन्छ
छुर्पी दुईटा रोटी त्यति लामो हुन्छ अब त्यो कति कति केजी हुन्छ नि 4-5 केजी हुन्छ होला जम्मा 10 केजी हुन्छ होला 150 लिटर दुधको अनि छुर्पी चाहिँ कसरी बेच्नुहुन्छ नि 1 किलोको 1 किलोको 800 800 रुपियाँ किलो झ्याप झ्याप बेच्नुहुन्छ दुईटा जान्छ दुईटा रोटी त्यति दुईटा जान्छ 800 रुपियाँ किलो छुर्पी मजाले बेच्नुहुन्छ दिनमा चाहिँ 10 किलो जति छुर्पी बनाउनुहुन्छ तपाईँहरूले अनि घिउ त्यसमा घिउ निस्किन्छ फेरि ए घिउ फाल्टै घिउ निस्किन्छ घिउ कति निस्किन्छ नि घिउ अन्दाज कति निस्किन्छ होला त्यति हिसाब त अब बनाउनेले मात्रै थाहा हुन्छ साउनेलाई थाहा हुँदैन है हुँदैन ल हुन्छ अब तपाईँको यो मिठो छुर्पी कसैले खान चाह्यो भने अब हामी पनि दिदीले बनाएको छुर्पी खान्छौँ भन्यो भने कसरी खाने त छुर्पी खाँदा खाँदा अब त्यो सुकेको चाहिँ अलिक मिठो हुन्छ नसुकेको चाहिँ अलिक मिठो हुँदैन सुकेको चाहिँ बासन चल्छ अनि टाढो टाढोदेखि नै किन्नेहरू आउँछ यहाँदेखि झापाको कहिले इन्डियाको इन्डिया पनि बेच्नुहुन्छ छुर्पी इन्डियातिर पनि लान्छ ए इन्डियामा कहाँ कहाँ लान्छन् नि खै इन्डिया त अब कता इन्डिया भन्छ कता हो कता हो नि इन्डिया हामीलाई के थाहा होइन अब इन्डिया इन्डिया लाने हो भन्छ इन्डिया लाने हो भन्छ कता हो कता हो अब कता लान्छ लान्छ हुन्छ हजुरलाई धेरै धेरै नमस्कार धेरै धेरै धन्यवाद छ है त हजुर हस् नमस्कार नमस्कार दर्शकवृन्द अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ आज हामीले छुर्पी कसरी बनाइन्छ छुर्पी बनाउने तौर तरिकाहरू के छन् भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.com युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला आज भने पाँचथर जिल्लाको हिलेहाङ गाउँपालिकाबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पौडेल पनि बिदा हुन्छु हस् नमस्कार दर्शकवृन्द अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छ